महिमामय नगरसभाका आदरणीय सभाध्यक्ष महोदय, सभाका आदरणीय सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारीहरू, सञ्चारकर्मी एवं समस्त नगरवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुत गर्न म यस गरिमामय नगरसभामा उपस्थित भएको छु। सर्वप्रथम राष्ट्रियता र भौगोलिक अखण्डतालाई अछुत नराख्दै लोकतान्त्रिक शासन प्रणाली स्थापना र जातीय तथा वर्गीय विभेद अन्त्य गर्ने अभिलाषाका साथ राष्ट्र र राज्य निर्माणको सङ्घर्षपूर्ण दौरानमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। 10 वर्ष जनयुद्ध, मधेस आन्दोलन, जनआन्दोलन लगायत अधिकार प्राप्तिसँग जोडिएका सम्पूर्ण आन्दोलनमा घाइते तथा अपाङ्ग हुनुभएका देशभक्तहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूको योगदानप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। सभाध्यक्ष महोदय तथा सदस्यज्यूहरू, हाम्रो नगर र हामी नगरवासी अवसर र सम्भावनाको पहाडमाथि उभिएका छौँ। यिनै सम्भावनाहरूलाई उपयोग गरेर सीमित स्रोत साधनको वैज्ञानिक परिचालन र अन्य सङ्घीय इकाइहरूसँगको सहकार्यबाट यो नगरपालिकालाई विकसित र समृद्ध बनाउने सोचका साथ आर्थिक वर्ष 2081-82 को यो बजेट तथा कार्यक्रम यस गरिमामय सभामा प्रस्तुत गर्न गइरहेको छु। हामीलाई प्रकृतिले अथाह सम्पत्ति दिएको छ। हामीले प्रकृति प्रदत्त स्रोत साधनको उचित व्यवस्थापन र हामीलाई परिचालनद्वारा नगर समृद्धि सुनिश्चित गर्नुपर्दछ। यसका लागि निम्नानुसार कार्यक्रमहरू राखिएको छ। आर्थिक वर्ष 2079-80 को आय र व्ययको यथार्थ विवरण। आर्थिक वर्ष 2079-80 को आन्तरिक आय राजस्वबाट प्राप्त रकम 1,15,21,529। अघिल्लो वर्ष खर्च नभएको आल्य रकम रु 5,19,16,364। सङ्घीय सरकार राजस्व बाटफाटबाट प्राप्त रु 9,93,62,380। प्रदेश सरकार राजस्व बाटफाटबाट प्राप्त रु 1,82,45,023 र स्थानीय राजस्व बाटफाटबाट रु 22,06,632 गरी राजस्व बाटफाटबाट प्राप्त जम्मा रु 11,98,14,035। सङ्घीय सरकारको वित्तीय समानीकरण अनुदान रु 15,09,60,000, सङ्घीय सशर्त अनुदान चालु रु 45,75,95,000, सशर्त पुँजीगत अनुदान रु 6,88,00,000, समपूरक अनुदान रु 40,00,000, विशेष अनुदान रु 1,85,00,000 गरी जम्मा प्राप्त रु 69,98,55,000। प्रदेश सरकारबाट समानीकरण अनुदान रु 78,29,500, सशर्त चालु अनुदान रु 9,93,000, सशर्त अनुदान पुँजीगत रु 2,24,93,000 र समपूरक अनुदान रु 1 करोड गरी जम्मा प्राप्त अनुदान रु 4,13,15,500। वास्तविक कुल आय रु 92,44,22,479 मध्ये 83,43,75,110 खर्च भएको छ। यो वास्तविक कुल आयको 90.16% हुन आउँछ। चालु आर्थिक वर्ष 2080-81 को आय र व्ययको संशोधित अनुमान। चालु आर्थिक वर्ष 2080-81 को विनियोजित ऐन अनुसार विनियोजित रकम रु 98,657,000 र विनियोजित ऐन अन्तर्गत समावेश नभएको सङ्घ तथा प्रदेशबाट प्राप्त विशेष अनुदान, समपूरक अनुदान, सशर्त अनुदान र अन्य अनुदान समेत रु 1,14,71,000 गरी कुल संशोधित बजेट रु 79,21,28,000 गएको छ। आन्तरिक आय राजस्वतर्फ रु 1,80,00,000 अनुमान गरिएकोमा 2081 असार 9 गतेसम्म रु 1,03,00,000 मात्र प्राप्त भएको छ। सङ्घीय सरकारतर्फको राजस्व बाटफाटबाट रु 13,24,29,000 प्राप्त हुने अनुमान गरिएकोमा हालसम्म रु 9,80,14,192 मात्र प्राप्त हुन आएको छ। प्रदेश सरकार राजस्व बाटफाटबाट रु 2,30,78,000 प्राप्त हुने अनुमान गरिएकोमा हालसम्म रु 2,24,29,614 मात्र प्राप्त भएको छ। कुल संशोधित बजेट रु 79,21,28,000 मध्ये 2081 असार पहिलो सातासम्म पुँजीगत तर्फ रु 15,55,30,180 रुपैयाँ र चालुतर्फ रु 45,67,66,027 गरी जम्मा रु 61,22,96,207 रुपैयाँ खर्च भएको छ। जसमा पुँजीगत तर्फ 53.11%, चालुतर्फ 65.31% र समग्रमा कुल बजेटको 61.71% खर्च भएको छ। सभाध्यक्ष महोदय तथा सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2081-82 को बजेटका उद्देश्य तथा प्राथमिकताहरू प्रस्तुत गर्न गइरहेको छु।
बजेटका उद्देश्यहरू: उत्पादनमा कृषकको साथ कोही पनि नबसौँ खाली हात, कृषिमा रोजगारी सिर्जना गरी स्वावलम्बी बनाउँ, शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार ल्याउने, दिगो र गुणस्तरीय पूर्वाधार विकास गर्ने, विभिन्न वर्ग, लिङ्ग, सम्प्रदाय, क्षेत्र र जनजातिको समावेशी र समन्वय विकास गर्ने, सबै क्षेत्रमा सुधार गर्दै सुशासनयुक्त नगरपालिकाको रूपमा विकास गर्दै लैजाने। बजेटका प्राथमिकताहरू: शिक्षा क्षेत्र सुधारलाई प्रमुख प्राथमिकतामा राख्ने आयोजना तथा कार्यक्रमहरू, कृषि र पर्यटनलाई मुख्य आर्थिक गतिविधि मानि गरिने विकासका योजना तथा कार्यक्रमहरू, स्वास्थ्य क्षेत्रमा सुधार ल्याउने कार्यक्रमहरू, मेरो नगर म बनाउँछु भन्ने नीतिलाई कार्यान्वयन गर्न, जनश्रमदानलाई प्रोत्साहित गर्ने, रोजगार वृद्धि गर्ने, स्थानीय कृषि उत्पादनमा वृद्धि र बजारीकरण गरी स्वावलम्बी र आत्मनिर्भर गाउँ बनाउने योजना तथा कार्यक्रमहरू, स्थानीय गौरवका योजनाहरू, आर्थिक पारदर्शिता सहित सुशासनयुक्त भ्रष्टाचार मुक्त नीतिसँग सम्बन्धित कार्यक्रमहरू, पर्यावरण प्रवर्धन विपद व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू, महिला शिल्पी समुदाय, फरक क्षमता भएका व्यक्तिहरू, आदिवासी जनजाति, एकल महिला, विपन्न वर्ग लगायत लक्षित आयोजना तथा कार्यक्रमहरू, सङ्घीय तथा प्रादेशिक आवधिक योजना, दिगो विकास लक्ष्य, आवधिक नगर विकास योजनाले निर्देशन गरेका कार्यक्रमहरू, सभाध्यक्ष महोदय तथा सदस्यज्यूहरू। उल्लेखित उद्देश्य तथा प्राथमिकताका आधारमा यस नगरपालिकाका आर्थिक वर्ष 2081-82 को बजेट सारमा प्रस्तुत गर्दछु। आयतर्फ नगरपालिकाको आन्तरिक आय रु 2 करोड रहने अनुमान छ। आन्तरिक राजस्व तथा गैर राजस्वका दरमा सामान्य परिवर्तन गरिएको छ, जुन अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2080 मा प्रस्तुत गरिएको छ। सङ्घीय सरकार राजस्व बाटफाटबाट रु 14 करोड 6 लाख, प्रदेश सरकार राजस्व बाटफाटबाट रु 1 करोड 84 लाख 81 हजार र स्थानीय राजस्वबाट रु 36 लाख 54 हजार गरी राजस्व बाटफाटबाट जम्मा रु 16 करोड 27 लाख 35 हजार प्राप्त हुने अनुमान गरेको छु। सङ्घीय सरकारबाट प्राप्त हुने अनुदानतर्फ वित्तीय समानीकरण अनुदान रु 14 करोड 15 लाख, समपूरक अनुदान रु 50 लाख, सशर्त अनुदान रु 47 करोड 66 लाख 12 हजार र सशर्त अनुदान पुँजीगत रु 4 करोड 77 लाख 82 हजार गरी जम्मा रु 67 करोड 8 लाख 94 हजार प्राप्त हुने अनुमान गरेको छु। प्रदेश सरकारबाट प्राप्त हुने अनुदानतर्फ वित्तीय समानीकरण अनुदान रु 89 लाख 42 हजार, समपूरक अनुदान रु 1 करोड 30 लाख, सशर्त अनुदान चालू तर्फ रु 72 लाख 61 हजार र सशर्त अनुदान पुँजीगत तर्फ रु 7 करोड 34 लाख 73 हजार गरी जम्मा रु 10 करोड 26 लाख 76 हजार प्राप्त हुने अनुमान गरेको छु। चालू आर्थिक वर्ष 2080-81 मा खर्च नभई बचत हुने आय रकम रु 3 करोड 31 लाख 37,995 हुने अनुमान गरेको छु। माथि उल्लेखित स्रोतहरूबाट आर्थिक वर्ष 2081-82 को कुल बजेट रु 98 करोड 94 लाख 42 हजार 995 हुने अनुमान गरेको छु। विनियोजित तर्फ सङ्घीय सशर्त अन्तर्गत चालू कार्यक्रम तर्फ रु 47 करोड 46 लाख 12 हजार र सङ्घीय सशर्त अन्तर्गतकै पुँजीगत कार्यक्रम तर्फ 4 करोड 77 लाख 82 हजार विनियोजन गरेको छु। सङ्घीय समपूरकबाट सञ्चालित आयोजनाहरूको लागि रु 1 करोड र प्रदेश समपूरकबाट सञ्चालित आयोजनाहरूको लागि रु 2 करोड विनियोजन गरेको छु। प्रदेश सशर्त अन्तर्गत चालू कार्यक्रमतर्फ रु 72 लाख 61 हजार र प्रदेश सशर्त अन्तर्गतकै पुँजीगत कार्यक्रमतर्फ रु 7 करोड 34 लाख 73 हजार विनियोजन गरेको छु। सङ्घीय तथा प्रदेश सशर्त अनुदान साझेदारी कार्यक्रमका लागि रु 2 करोड 12 लाख विनियोजन गरेको छु। वडागत पुँजीगत योजनाहरूका लागि रु 4 करोड 75 लाख 50 हजार, कार्यक्रम खर्च रु 1 करोड 20 लाख र चालू खर्च अन्तर्गत रु 1 करोड 16 लाख विनियोजन गरेको छु। अनिवार्य दायित्व सिर्जना हुने आयोजनाहरूको लागि जम्मा रु 1 करोड विनियोजन गरेको छु। कार्यालयतर्फ प्रशासनिक तथा कार्यक्रम खर्च रु 13 करोड 84 लाख, विषयगत कार्यक्रमतर्फ खर्च रु 2 करोड 95 लाख 92 हजार र नगर स्तरीय योजना तथा कार्यक्रमको लागि रु 6 करोड 61 लाख 20 हजार विनियोजन गरेको छु। विषयगत विनियोजनतर्फ आर्थिक विकास, कृषि तथा पशुपक्षी क्षेत्रलाई प्राथमिकतामा राख्दै मेरो नगर म बनाउँछु भन्ने नीतिलाई आत्मसात गरिनेछ। अर्गानिक नगर निर्माण अभियानलाई निरन्तरता दिइनेछ। वन पैदावार लगायतका स्थानीय स्रोत साधन तथा मौलिक रूपमा आधारित लघु घरेलु तथा सानो उद्योग स्थापनालाई प्रोत्साहन गरिनेछ। कृषि तथा पशुपक्षी व्यावसायिक केरा खेती प्रवर्धनको लागि रु 15 लाख र कफी प्रवर्धनको लागि रु 45 लाख विनियोजन गरेको छु। रैथाने बाली कार्यक्रमको लागि रु 6 लाख विनियोजन गरेको छु। कृषि कर्जाको ब्याज अनुदानमा रु 5 लाख विनियोजन गरेको छु।
बाली तथा पशु बिमा कार्यक्रम नगद अनुदान कार्यक्रम सञ्चालनको लागि रु 1,50,000 विनियोजन गरेको छु। प्याज र बेसार उत्पादक कृषकलाई उत्पादनमा आधारित अनुदानका लागि बजेट व्यवस्था गरेको छु। बाली संरक्षण तथा तरकारी उत्पादनका लागि बिउ बिजन वितरण गर्न 9 लाख विनियोजन गरेको छु। जनतालाई सुनौ उपमेयर कार्यक्रमका लागि 8 लाख विनियोजन गरेको छु। बुइपा चिसन केन्द्र सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। घुम्ती पशुपक्षी स्वास्थ्य शिविरको निम्ति रु 5 लाख विनियोजन गरेको छु। पशुपक्षी महामारी रोग नियन्त्रण र खोपका लागि लजिस्टिक खरिदका लागि आवश्यक बजेट विनियोजन गरेको छु। तेलहन बाली प्रवर्धन कार्यक्रमलाई निरन्तरताको लागि बजेटको व्यवस्था गरेको छु। मौरी प्रवर्धन कार्यक्रमको लागि बजेटको व्यवस्था गरेको छु। कम्पोस्ट प्लान्ट तथा नमुना स्रोत केन्द्रलाई आवश्यक अध्ययन गरी थप व्यवस्थित गरिनेछ। वन्यजन्तुको आक्रमणलाई न्यूनीकरण गर्न अध्ययन गरी उपयुक्त विधि अवलम्बन गर्न बाली संरक्षण कार्यक्रमका लागि रु 75 लाख विनियोजन गरेको छु। उन्नत खाद्यान्न बाली बिउ उपयोगमा अनुदानको व्यवस्था गरेको छु। कृत्रिम गर्भाधान मिसन कार्यक्रम कार्यान्वयन औषधि तथा उपकरण खरिदका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। दुधमा आत्मनिर्भर हुनका लागि गाई तथा भैँसी पकेट स्रोत केन्द्र सञ्चालनका लागि रु 30 लाख विनियोजन गरेको छु। पशुपालन मार्फत स्वरोजगार प्रवर्धन र आय आर्जन वृद्धिका लागि पाडापाडीको अनुदानको लागि रु 42 लाख विनियोजन गरेको छु। कृषिसँगै सम्बन्धित विशेष बाली उत्पादन र प्रोत्साहनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। फलफुल प्रशोधन केन्द्र निर्माण सम्पन्न गरी सञ्चालनका लागि प्रदेशका सम्बन्धित निकायसँग समन्वय गरिनेछ। कृषि तथा पशुपालन क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्न कृषि तथा पशुपक्षी विकास कार्यक्रम अन्तर्गत रु 3,43 लाख विनियोजन गरेको छु। सिँचाइ खेतीयोग्य जमिनमा 12 महिना सिँचाइ सुविधा पुर्याउने उद्देश्यका साथ साना तथा मझौला सिँचाइ योजनातर्फ सङ्घ प्रदेश र नगरपालिकाको समेत साझेदारी रहने गरी एकमुष्ट रु 3 करोड बजेट विनियोजन गरेको छु। रोजगारी तथा उद्यम वैदेशिक रोजगारीमा गएर फर्केका व्यक्तिहरूका लागि पुनः एकीकरण परियोजनाका लागि सङ्घ र नगरपालिकाको लागत साझेदारीमा रु 1,11 लाख र वैदेशिक रोजगारीमा जान चाहने युवाहरूलाई लक्षित गरी सुरक्षित आप्रवासन परियोजना अन्तर्गत रोजगार प्रवर्धन कार्यक्रम सामी अन्तर्गत रु 39,54,000 विनियोजन गरेको छु। स्थानीय स्रोत साधन परिचालन गरी रोजगारी प्रवर्धन गर्ने पवित्र उद्देश्यले लघु उद्यम विकास कार्यक्रमतर्फ रु 13 लाख विनियोजन गरेको छु। स्थानीय स्रोत साधनबाट निर्मित फर्निचर लगायतका वस्तुहरूको प्रयोगमा जोड दिइनेछ। स्थानीय तहभित्र आवश्यक रोजगारीका अवसरहरू सिर्जना गर्न सम्भावित क्षेत्रहरूको पहिचान गरी दक्ष शिक्षित र प्रतिस्पर्धी जनशक्ति तयार गर्ने अभिप्रायले रोजगार रणनीति तर्जुमाको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। उद्योग वाणिज्य सङ्घसँगको सहकारीमा उद्यम विकास केन्द्र सञ्चालनमा ल्याइनेछ। नगरपालिका भित्रका सूचीकृत बेरोजगारहरूलाई रोजगारीको सुनिश्चितता गर्न प्रधानमन्त्री रोजगार कार्यक्रम र युवा रोजगारीका लागि रूपान्तरण पहल परियोजनाको लागि रु 84,13,000 विनियोजन गरेको छु। सङ्घ र प्रदेश सरकार तथा सहकारी सङ्घको सहकारीमा सुपथ मूल्य पसल सञ्चालन गर्न र सबै सहकारीहरूलाई कोपोमिक्समा आबद्ध गर्दै नगर सहकारी विकास बोर्ड स्थापनाको लागि पहल गरिनेछ। सहकारी कार्यक्रमका लागि रु 15 लाख विनियोजन गरेको छु। पर्यटन पूर्वाधार कालिका भगवती तथा मझुवागढी सौन्दर्यकरण निरन्तरताको लागि रु 1,53,84,000 विनियोजन गरेको छु। बुइपामा प्रदेश सरकारसँगको सहकार्यमा निर्माण हुने विश्वकै सबैभन्दा अग्लो एलम्बर मूर्ति निर्माण कार्यलाई निरन्तरता दिन रु 2 करोड विनियोजन गरेको छु। नेर्पाको साकेला भिलेज पार्क निर्माणलाई निरन्तरता दिन रु 46,16,000 बजेट विनियोजन गरेको छु। किराँत सांस्कृतिक सङ्ग्रहालय निर्माणको लागि रु 36 लाख विनियोजन गरेको छु। शिव पार्वती मन्दिर योजना पुराना गाउँ दिक्तेल रूपाकोट मझौगढी नगरपालिका 1 को लागि रु 36 लाख विनियोजन गरेको छु। सहदेवगढी संरक्षणको लागि रु 14 लाख विनियोजन गरेको छु। सामाजिक विकास नगरवासीलाई सर्वसुलभ स्वास्थ्य सेवा र पोषणमा पहुँच वृद्धि गर्ने लक्ष्य रहेको छ। शिक्षा क्षेत्रमा देखिएका समस्याहरू हल गर्ने तथा समग्र सुधार गर्ने नीति लिएको छ। नगरवासीलाई स्वच्छ पिउने पानी तथा सरसफाइको सुविधामा पहुँच वृद्धि गर्दै लाने उद्देश्य लिएको छ। खेलकुदको विकास युवा परिचालन एवं प्रवर्धन गर्दै लगिनेछ। भाषा संस्कार संस्कृतिको संरक्षण प्रवर्धनका लागि खोज अध्ययन अनुसन्धानहरू गरिनेछ।
लैङ्गिक समानता, सामाजिक समावेशीकरण सुनिश्चित गरी समावेशी विकास गर्ने लक्ष्य लिएको छ। शिक्षा जालपामा पुस्तकालय निर्माण गर्न रु 20 लाख विनियोजन गरेको छु। नगरपालिकाभित्रका विभिन्न विद्यालयहरूको मर्मत, पुँजीगत सुधार र घेराबारा गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। प्रारम्भिक बाल विकास सहजकर्ता विद्यालय कर्मचारी र विद्यालय लेखा कर्मचारीको नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक सुनिश्चित हुने गरी नगरपालिकाको तर्फबाट रु 1,46,57,000 विनियोजन गरेको छु। सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले स्वास्थ्यलाई ध्यानमा राखी शैक्षिक गुणस्तर र विद्यार्थी उपस्थिति र सुधारको लागि सेनिटरी प्याड खरिद र दिवा खाजा कार्यक्रमलाई विस्तार गर्न बजेटको व्यवस्था गरेको छु। विद्यालय शैक्षिक सुधार तथा सुशासन प्रवर्धनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। उच्च शिक्षा अध्ययन गर्ने दलित, जेएनदार तथा गरिब विद्यार्थीहरूका लागि छात्रवृत्ति उपलब्ध गराउन आवश्यक बजेट विनियोजन गरेको छु। शिक्षा क्षेत्रमा सबैको पहुँच पुर्याई शैक्षिक गुणस्तर सुधारको लागि शिक्षा क्षेत्रमा रु 41,42,24,000 विनियोजन गरेको छु। युवा तथा खेलकुद दिक्तेल, रूपाकोट, मझरी नगरपालिकाभित्रका विभिन्न खेल मैदान निर्माण तथा मर्मत गर्न आवश्यक बजेट विनियोजन गरेको छु। माटी कोरे रङ्गशाला निर्माणको लागि बजेटको व्यवस्था गरेको छु। बुइपा खेल मैदान निर्माणको लागि रु 40 लाख विनियोजन गरेको छु। विद्यालय तहमा अध्ययनरत विद्यार्थीहरूको सर्वाङ्गीन विकासको लागि राष्ट्रपति रनिङ सिल प्रतियोगिताको लागि आवश्यक बजेट विनियोजन गरेको छु। मेयर कप फुटबल, भलिबल, नगरभित्रका प्रतिष्ठित खेलकुद प्रतियोगिता सञ्चालन गर्न, ग्रासरुट फुटबल प्रशिक्षण, स्तरीय कराते र ब्याडमिन्टन खेलको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। स्वास्थ्य खार्मीको स्वास्थ्य चौकी भवन निर्माण गर्न रु 20 लाख विनियोजन गरेको छु। जनसेवा नगर अस्पताल सञ्चालनको लागि बजेटको व्यवस्था गरेको छु। नेपाल सरकारद्वारा निःशुल्क वितरण गर्ने भनी तोकिएका औषधिहरू नगरका स्वास्थ्य संस्थाहरूमा निःशुल्क उपलब्ध गर्न र स्वास्थ्य सेवा सुदृढीकरण गर्दै औजार उपकरणका लागि बजेटको व्यवस्था गरेको छु। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन स्वरूप मासिक रु 1,000 उपलब्ध गराउन बजेटको व्यवस्था गरेको छु। जोखिम गर्भावस्था, प्रसुति, सुत्केरी तथा नवजात शिशुहरूलाई स्वास्थ्य संस्थाहरूबाट रेफर भएमा एकतर्फी यातायात खर्च उपलब्ध गराउन आवश्यक बजेटको व्यवस्था गरेको छु। गर्भवती तथा सुत्केरी महिलाहरूलाई निःशुल्क फोलिक एसिड तथा क्याल्सियम चक्की वितरण गर्नका लागि आवश्यक व्यवस्था गरेको छु। PNC होम भिजिट कार्यक्रमलाई निरन्तरता दिएको छु। स्वास्थ्य संस्थाहरूलाई प्रविधि मैत्री बनाउन बजेटको व्यवस्था गरेको छु। प्रसुति सेवा विस्तारको लागि बजेटको व्यवस्था गरेको छु। 1 नम्बर वडाको दिक्तेल बारीमा स्वास्थ्य संस्था स्थापना गरी आधारभूत स्वास्थ्य सेवा विस्तारको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। रेड क्रस सङ्घको सहकार्यमा रक्त सञ्चार केन्द्रलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि बजेटको व्यवस्था गरेको छु। कुपोषणको अवस्थामा सुधार ल्याउन बहुक्षेत्रीय पोषण योजना कार्यक्रमलाई निरन्तरता दिन आवश्यक बजेटको व्यवस्था मिलाएको छु। स्वास्थ्य सेवामा सबैको पहुँच पुर्याई स्वास्थ्य सेवाको स्तरोन्नति कार्यको लागि स्वास्थ्य तथा पोषण क्षेत्रमा रु 7,74,61,000 विनियोजन गरेको छु। खानेपानी स्वच्छ खानेपानी विस्तार तथा पहुँच वृद्धिका लागि आवश्यक रकम विनियोजन गरेको छु। महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण समावेशी र समतामूलक विकास र सशक्तिकरणको लागि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक विकास कार्यक्रमको लागि रु 32 लाख विनियोजन गरेको छु। प्रदेश सरकार, करुणा फाउन्डेसन र नगरपालिकाको साझेदारीमा अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमको निरन्तरताको लागि रु 59,73,000 विनियोजन गरेको छु। शिल्पी समुदाय, फरक क्षमता भएका व्यक्तिहरू, सीमान्तकृत वर्ग आदिको सिप तथा क्षमता विकास कार्यक्रमका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। विपन्न तथा अभिभावक गुमाएका बालबालिकालाई संरक्षणको कार्यक्रम सञ्चालन गर्ने नीति लिएको छु। नगर तथा मावि स्तरीय बाल क्लब गठन गरिनेछ। विपन्न तथा अभिभावक गुमाएका बालबालिकालाई संरक्षण गर्ने नीति लिएको छु। हिंसामा परेका व्यक्तिहरूको उद्धार संरक्षणका लागि लैङ्गिक हिंसा निवारण कोषको लागि बजेट व्यवस्था गरेको छु। ज्येष्ठ नागरिक, अपाङ्गता, एकल महिला र दलित बालबालिका लगायतका व्यक्तिहरूलाई सामाजिक सुरक्षा प्रदान गर्न सङ्घीय अनुदान अन्तर्गत आवश्यक बजेट विनियोजन गरेको छु। आमा समूह तथा कृषक महिलाहरूलाई आवश्यकताका आधारमा सामग्री वितरणको लागि आवश्यक बजेट विनियोजन गरेको छु। भाषा, संस्कार, संस्कृति तथा संरक्षण विभिन्न भाषा, संस्कार, संस्कृतिको संरक्षण तथा सम्वर्धनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रत्यक्ष चित्रकला निर्माण कार्यक्रममा कोरिएका चित्रहरूलाई व्यवस्थित गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। पूर्वाधार विकास
नगर क्षेत्रका सडकहरूमा 12 महिना यातायात सञ्चालन हुने गरी सडक स्तरोन्नति कार्यलाई प्राथमिकता दिइनेछ। नगरले आफ्नो लगानीमा निर्माण गर्न नसक्ने खालका ठुला पूर्वाधार योजनाहरूको लागि सङ्घ प्रदेश अन्तर्गतका निकायहरूमा बजेटका लागि पहल गरिनेछ। नगरका स्थानीय गौरवका आयोजनाहरूलाई प्राथमिकता दिइनेछ। विद्युत विस्तार तथा वैकल्पिक ऊर्जा प्रयोगमा जोड दिइनेछ। दिक्तेल पातेघा केपिलासगढी सडक स्तरोन्नतिका लागि सङ्घ र नगरपालिकाको लागत साझेदारीमा रु 1 करोड विनियोजन गरेको छु। कर कार्यालय गेटदेखि खाल्ले जाने सडक स्तरोन्नतिको लागि रु 40 लाख विनियोजन गरेको छु। दिक्तेल हस्पिटल चोक दोर्पा दुम्ली सडक स्तरोन्नतिको लागि रु 50 लाख विनियोजन गरेको छु। दिक्तेल रूपाकोट मझभागढी नगरपालिका 5 डाँडाबारी पुराना गाउँ भदौरे भट्कने देउराली हुँदै तावा दोभान सडक स्तरोन्नतिको लागि रु 40 लाख विनियोजन गरेको छु। दिक्तेल बजार सडक स्तरोन्नतिका लागि प्रदेश सरकारसँगको समन्वयमा रु 1 करोड 30 लाख विनियोजन गरेको छु। विगत र चालु आबोमा सुरु भएका आयोजनाहरू आगामी आबोमा सम्पन्न गर्न तथा निरन्तरता दिनको लागि आवश्यक रकम विनियोजन गरेको छु। नगरभित्रका मुख्य कच्ची सडकहरू 12 महिना सञ्चालन हुने गरी स्तरोन्नति गर्नको लागि रोलर र ब्ल्याक लोडर निरन्तर सञ्चालन गरिनेछ। नागरिक श्रमदान अभियानलाई प्रभावकारी कार्यान्वयन गरिनेछ। नगर स्तरीय योजनाहरू सञ्चालनका लागि बजेटको व्यवस्था गरेको छु। नगरमा नयाँ निर्माण हुने संरचनाहरूको गुणस्तर कायम गर्नको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। नवीकरणीय ऊर्जा प्रविधिहरू लघु तथा साना जलविद्युत सौर्य ऊर्जा बायोग्यास बायोऊर्जाको उत्पादन र प्रयोग मार्फत ऊर्जा उत्पादन र प्रयोगको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। वन वातावरण विपद व्यवस्थापन र सरसफाई सामाजिक सुरक्षा तथा संरक्षण फोहोर मैलाको व्यवस्थित विसर्जनको लागि यस नगरपालिकालाई अर्ग्यानिक नगर बनाउने उद्देश्य अनुसार निर्मित कम्पोस्ट प्लान्ट तथा नमुना कृषि शोध केन्द्रलाई कानुन बनाई निजी क्षेत्र वा सहकारी सङ्घको सहकार्यमा व्यवस्थित ढङ्गले सञ्चालन तथा व्यवस्थापन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। मझुवागढीको पहाडलाई फुलै फुलको पहाडको रूपमा विकास गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। विपद व्यवस्थापनका लागि विपद व्यवस्थापन कोषमा आवश्यक बजेटको व्यवस्था गरेको छु। दिक्तेल बजारमा दमकलको विकल्पको रूपमा प्रयोग हुने फायर हाइड्रेन्ट व्यवस्थित गरिनेछ। संस्थागत विकास सेवा प्रवाह तथा सुशासन नगरपालिकाको आवधिक योजना र वार्षिक नगर विकास योजना बीच तादम्यता कायम गर्न 3 वर्गीय मध्यमकालीन योजनाको रूपमा मध्यमकालीन खर्च संरचना MTEF तयार गरी लागू गर्न आवश्यक बजेट व्यवस्था मिलाएको छु। शीघ्र र गुणस्तरीय सेवा प्रवाहको लागि नगरपालिकाका विभिन्न शाखाहरूबाट हुने कार्य सम्पादनलाई व्यवस्थित र प्रविधिमैत्री बनाउन सफ्टवेयरहरू जडान तथा सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। नगर प्रहरीको क्षमता विकासको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। राजस्व सुधारका कार्यक्रम बेरुजु अध्यावधिक तथा बेरुजु फर्चोट अभियान न्यायिक समितिको काम कारबाही सुधारका लागि आवश्यक बजेट व्यवस्था मिलाएको छु। नगरपालिकाको सेवा प्रवाह सुधार र कर्मचारीको मासिक तथा शारीरिक स्वस्थताको लागि तनाव व्यवस्थापन प्राकृतिक योग सकारात्मक सोच र नैतिक शिक्षासँग सम्बन्धित कार्यक्रमको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। जनप्रतिनिधि तथा राष्ट्र सेवक कर्मचारीहरूको क्षमता विकासको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। सभाध्यक्ष महोदय तथा सदस्यज्यूहरू आगामी आर्थिक वर्षको प्रस्तुत बजेट तथा कार्यक्रमको सफल कार्यान्वयनबाट नगरवासीहरूले सुशासनयुक्त सेवा प्रवाहको अनुभूति गर्नुहुनेछ। नगरपालिकाको आर्थिक सामाजिक सांस्कृतिक पूर्वाधार पर्यटकीय क्षेत्रमा उल्लेखनीय प्रगति हुने विश्वास लिएको छु। स्वच्छ सफा र हरित नगरको रूपमा अगाडि बढ्ने विश्वास लिएको छु। बजेट तर्जुमाको क्रममा मार्गदर्शन गर्नुहुने अग्रज नेतृत्वगण विज्ञ नगर प्रमुख लगायत सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्दछु। अन्तमा हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए बन्दैन देश 2-4 सपुत मरेर नगए। हारभित्रको जित साँच्चै मिठो हुन्छ। हारभित्रको जित साँच्चै मिठो हुन्छ। म हार्दै गर्दा मेरो नगरले जितेको देखेर मेरो खुसीले आकाश छोएको छ। यसै सन्दर्भमा नगर कार्यपालिकाले स्वीकृत गरेको स्थानमा नगरको प्रशासकीय भवनका लागि माफ गर्नुहोला, नगर कार्यपालिकाले स्वीकृत गरेको स्थानमा नगरको प्रशासकीय भवन निर्माण कार्य सुरु गर्नको लागि रु 1,01,101 रुपैयाँ 1 पैसा विनियोजन गरेको छु। हस्, धन्यवाद।